Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। दशक नेपाली कांग्रेसको 14औं महाधिवेशनपछि नेतृत्व चयनमा धमाधम यतिखेर युवा पुस्ताको वर्चस्व कायम हुन थालेको छ। पार्टी सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभयो, त्यसपछि उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित हुनुभयो, महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित हुनुभएको छ। त्यसैले सबैको आशा भरोसा विश्वास युवा पुस्तातिर तानिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा युवा पुस्ताले छलाङ हानेको छ र युवा पुस्ताको हालिमुहाली भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब नेपाली कांग्रेसमा आगामी यात्राको लागि अहिलेको पुस्ता कति सक्षम छ त? साँच्चीकै पार्टीले त अब कस्तो किसिमको रणनीति तय गर्नु पर्ला त? नेपाली कांग्रेस अब कसरी अगाडि बढ्ला त? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। पार्टी सभापति शेरबहादुर देउवाको अगाडि पनि चुनौती नै चुनौती छ। उहाँले सबैलाई मिलाएर लिएर जानु छ। उहाँले अब गुटगट राजनीति छोड्नु छ र साझा सभापति बन्नु छ। उहाँ 60% सभापति होइन, 100% नेपाली कांग्रेसको सभापति बनेर उहाँले नेपाली कांग्रेसको कार्यकर्ताको भावना अनुसार अगाडि बढ्नु छ। त्यसैले अब शेरबहादुर देउवा सफल सभापति बन्नको लागि सबैको सभापति बन्नुपर्छ। डाक्टर शेखर कोइरालाको पनि सभापति बन्नुपर्छ। 40% मत ल्याउनु भएको छ डाक्टर शेखर कोइरालाले, त्यो समूहको पनि सभापति बन्नुपर्छ र कांग्रेसमा अब गुटगत राजनीति अन्त्य हुनुपर्छ, भागबन्डाको राजनीति अन्त्य हुनुपर्छ। अब फलानुलाई पार्टीमा राख्ने, फलानुलाई नराख्ने, फलानुलाई मन्त्री बनाउने भन्ने काम अब कांग्रेसमा सबैले छोड्नुपर्छ। राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे, सबैले मन पराएको मान्छे, जनमुखी मान्छेलाई कांग्रेसले नेतृत्वमा लिएर जानुपर्छ। त्यसैले आगामी दिनमा अहिलेको पुस्ताको पनि चुनौतीहरू छ, युवा पुस्ताको पनि निर्वाचन आउँदैछ। आगामी निर्वाचनमा कांग्रेसले अब कसरी अगाडि बढ्ने त? कम्युनिस्टहरूसँग गठबन्धन गर्ने कि नगर्ने? 5 दलीय गठबन्धनसँग सहकारी हुन्छ कि हुँदैन प्रचण्डसँग, माधवपा नेपालसँग? त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष खुलासा गर्न चाहन्छौँ। र अब उपसभापतिको बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। धनराज गुरुङ एकदम राम्रो मान्छे, असल मान्छे निर्वाचित हुनुभएको छ। पूर्णबहादुर खड्का परिपक्व नेता, दाग नलागेको नेता, दुवै उपसभापतिमा निर्वाचित भइसकेपछि महामन्त्रीमा पनि दुवै आशा लाग्दा मान्छेहरू आउनु भएको छ। गगन कुमार थापा र विश्वप्रकाश शर्मा कार्यकर्ताले रुचाएको, मन पराएको दुवैजना। त्यसैले आजको कार्यक्रममा हामी उहाँहरूलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ र पार्टी सभापति शेरबहादुर देउवालाई पनि हामी भन्न चाहन्छौँ, तपाईँ सफल सभापति बन्नुहोस्, बीपी कोइरालाको दाँजोमा पुग्नुहोस्। उहाँको जुन किसिमको राजनीति पर्सनालिटी थियो, भिजन थियो, दृष्टिकोण थियो र सबैलाई मिलाएर लाने र विश्वको लोकतान्त्रिक आन्दोलनको हिरो हुनुहुन्थ्यो बीपी कोइराला। त्यस्तो नेता चाहिएको छ कांग्रेसलाई। अब शेरबहादुर देउवाले पनि बीपी कोइराला बन्नेतिर लाग्नुपर्छ। असल नेता, सफल नेता, जनताको मनमा बस्ने नेता हामी सबैको चाहना छ। त्यसैले आजको कार्यक्रममा अब नेपाली कांग्रेसको सहमहामन्त्रीहरूको मतगणना पनि हुँदैछ केन्द्रीय समितिमा। अब को आउँछन् केन्द्रीय समितिमा, कसले विजय प्राप्त गर्न सक्छ केन्द्रीय सदस्यमा, आज हामी चर्चा गर्न चाहन्छौँ। र सहमहामन्त्रीमा पनि कसले विजय गर्न सक्छ, विजयका आधारहरू के हुन सक्छन्, हामी विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँ सबैलाई थाहा, जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज हामी एमालेको कुरा गर्न चाहन्छौँ र केपी शर्मा ओलीको कुरा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले भन्नुभएको छ, एमालेको नवनिर्वाचित अध्यक्षले भन्नुभएको छ,
प्रचण्डको पूर्व राजा ज्ञानेन्द्र शाहसँग साँठगाँठ छ। 5 बुँदे सम्झौताको कुरा उहाँले बताउनु भएको छ। निर्मल निवाससँग प्रचण्डको सम्बन्ध भएको कुरा उहाँले बताइसकेपछि आज प्रचण्डले चुनौती दिनुभएको छ र भन्नुभएको छ छिटो प्रमाणित गर्नुहोस्, झुटो कुरा नबोल्नुहोस् भनेर उहाँले आज आक्रोशित भएर वक्तव्य जारी गर्नुभएको छ प्रचण्डले। यतिखेर माओवादी केन्द्रलाई पनि राष्ट्रिय महाधिवेशन लागेको छ, राष्ट्रिय सम्मेलनको तयारीमा छ माओवादी केन्द्र। तर पनि केपी शर्मा ओली र प्रचण्डको बिचमा जुवारी राज संस्थाको बारेमा, अहिले राज संस्था छैन हाम्रो देशमा, तर पनि राज संस्थाको बारेमा फेरि पनि बस, राजाको बारेमा फेरि पनि बस। हाम्रो देशमा गणतन्त्र छ, संहिता छ, राष्ट्रपति छ, संस्था छ, तर फेरि पनि राज संस्थाको बारेमा, पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा, निर्मल निवासको बारेमा किन छलफल भइरहन्छ बारम्बार? यसको कारण र आधार के हो? आज हामी यस बारेमा पनि खोतल्ने छौँ र देशको राजनीतिको कुरा गर्दाखेरि, 62-63 सालको जनआन्दोलनको स्पिरिटको कुरा गर्दाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दाखेरि दलका नेताहरू कहाँ चुके? जनचाहना अनुसार किन काम हुन सकेन? हामीले किन आज जनताको मागलाई सम्बोधन गर्न सकेनौँ? किन महँगी बढिरहेको छ? किन जनताले सेवा सुविधा पाएका छैनन्? जनता किन भोकभोकै छन्? कर्णालीका जनताले किन अझै पनि चामल पाएका छैनन्? किन यस्तो भइरहेको छ? किन सडकहरू विस्तार हुँदैन? किन बाटोघाटो बन्दैन? किन स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन हुँदैन? किन निःशुल्क स्वास्थ्य सेवा आज जनताले पाउँदैनन्? किन शिक्षामा आमूल परिवर्तन हुँदैन? क्वालिटीको एजुकेसन हाम्रो देशमा किन छैन? धेरै प्रश्नहरू छन्। देशले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ। अब अहिलेको कङ्ग्रेसको नेतृत्वले, युवा पुस्ताले, पार्टी सभापति शेरबहादुर देउवाले साँच्चैको देशको मुहार परिवर्तन गर्न सक्नुहुन्छ? काङ्ग्रेसको नेतृत्वमा सरकार छ, खोइ त जनताको चाहना अनुसार काम भएको। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज हामी समग्र रूपमा नेपाली कङ्ग्रेसको बारेमा, नेतृत्वको चुनौती र अवसरको बारेमा, सम्भावनाको बारेमा, युवा पुस्ता अब केन्द्रीय समितिदेखि पदाधिकारीमा आइरहँदाखेरि युवा पुस्ताले अब कसरी कङ्ग्रेसलाई हाँक्छ त, पार्टी सभापतिसँग कसरी समन्वय गर्छ त? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नवनिर्वाचित उपाध्यक्ष धनराज गुरुङ हुनुहुन्छ। धनराज गुरुङसँग हामी विशेष कुराकानी गर्छौँ। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङ हुनुहुन्छ। धनराज गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। ऋषिजी धन्यवाद छ। तपाईँलाई बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद छ। अब नेपाली कङ्ग्रेसमा युवा पुस्ताको वर्चस्व भएको, छलाङ मारेको हो। निश्चित रूपमा चाहिँ नि युवा पुस्ता अगाडि बढेको छ। अहिले पदाधिकारीमा हामीले जसरी आयौँ, म आफै उपस्थित छु तपाईँको अगाडि उपसभापतिमा। तपाईँले जित्नुभयो, म त खुसी छु। महामन्त्रीमा किन तपाईँहरू जस्तो योग्य र सच्चे मान्छे कहाँलाई चाहिन्छ? महामन्त्रीमा गगन र विश्वप्रकाशहरू आइसक्नु भएको छ। यसले के सङ्केत देखाउँछ भने अब रूपान्तरको चाहिँ नि बाटोमा लाग्यो र पात्र मात्रै रूपान्तरण होइन, हामीले विशेष जिम्मेवारी, विशेष भूमिका निर्वाह गर्नुपर्छ रूपान्तरणको पक्षमा। रूपान्तरण भनेको कुनै शब्द जाल मात्रै होइन। हिजोसम्म हामीले भनेको रूपान्तरण अब व्यवहारमा हामीले उतार्नु आवश्यक छ। त्यसैले विशेष गरेर त्यो रूपान्तरणलाई व्यवहारवादी बनाएर लिएर अगाडि बढ्ने हाम्रो जिम्मेवारी। अनि तपाईँको पुस्ताको एउटा मत थियो पुस्तान्तरण र रूपान्तरण। हजुर। अब पार्टी सभापति त फेरि शेरबहादुर देउवा बन्नुभयो, उहाँलाई तपाईँहरू छ नि सच्याएर तपाईँहरूको एजेन्डामा लिएर जान सक्नुहुन्छ? उहाँ त टल पर्सनालिटी हो, देशको प्रधानमन्त्री हो। एकदमै उहाँ टल पर्सनालिटी, प्रधानमन्त्री, सबै कुरा हो। ऋषिजी, उहाँको यो दोस्रो इनिङ्स हो। तपाईँ क्रिकेट म्याच हेर्नुहुन्छ होला, टेस्ट क्रिकेट म्याचमा एउटै ब्याट्सम्यानले दुईपल्ट इनिङ्समा ब्याटिङ गर्नुपर्छ, पहिलो इनिङ्स, दोस्रो इनिङ्स। शेरबहादुर देउवाको, सधैँ नेता शेरबहादुर देउवाको पहिलो इनिङ्स खराब भयो होला। क्रिकेटमा पहिलो इनिङ्समा डगआउट भएर हुने ब्याट्सम्यानले दोस्रो इनिङ्समा सेन्चुरी मारिदिइराखेको हुन्छ। त्यस्तै गरेर शेरबहादुर देउवाको पहिलो इनिङ्स अलिक खराब भयो होला, तर मलाई लाग्छ दोस्रो इनिङ्समा सेन्चुरी नै नहाने पनि हाफ सेन्चुरी उहाँले हान्नुहुन्छ, हान्न सक्नुहुन्छ। उहाँले काङ्ग्रेसमा हान्न सक्नुहुन्छ, सबैलाई समेटेर लिएर जान सक्नुहुन्छ शेरबहादुर देउवाले। हामी छौँ नि। अब चाहिँ हामीले नयाँ ढङ्गबाट लिएर पार्टीलाई अगाडि बढाउनै पर्छ। हिजोकै परम्परागत ढङ्गबाट फेरि पार्टी चलाउने हो भने उपसभापति धनराज गुरुङहरू अथवा विश्वप्रकाश गगन थापा महामन्त्री भएको के काम लाग्यो हामीलाई? उस्तै ढङ्गबाट, उस्तै परम्परागत शैलीमा
पार्टीलाई अगाडि बढाउन चाहिने सहयोग गरिरहने हो भने कुनै अर्थ छैन। हामीले चाहिने जिम्मेवारी पाउनु र नपाउनुको त फरक देखिनु पऱ्यो नि त ऋषिजी। फरक देखाउन सक्नुपर्छ। त्यो ताकत, त्यो ल्याकत, त्यो औकात, त्यो हैसियत, त्यो क्षमता हामीले देखाउनै पर्छ। तपाईँको पुस्तासँग क्षमता होला, अनुभव होला, त्याग पनि होला, समर्पण पनि होला धनराज गुरुङजी। तर तपाईँहरू सामु धेरै चुनौती छ कङ्ग्रेस पार्टीभित्र, किनभने बुढा पुस्ता छन्, अझै पनि परिपक्व पुस्ता छ नि त। शेरबहादुर देउवा काङ्ग्रेसको दोस्रो पटकको लागि सभापति निर्वाचित भएर आइसक्नु भएको छ। उहाँको जीवनमा यो ठुलो अवसर पनि हो, चुनौती पनि भन्छु म। शेरबहादुर देउवाले तपाईँहरूको कुरा नसुनिकन एक्लै निर्णय गर्न सक्नुहुन्न कङ्ग्रेस पार्टी? मलाई त्यस्तो लाग्दैन। त्यो अधिकार छ कि छैन विधानमा? होइन, त्यसरी एक्लौटी हिँड्यो भने त केन्द्रीय समितिको निर्वाचन केन्द्रीय समिति किन चाहियो थियो? चाहिँदैन नि त। एक्लैले निर्णय गर्ने अधिकार सभापतिसँग हुने भए अरू मान्छे किन चाहियो? उपसभापति किन निर्वाचन गर्ने? महामन्त्री किन निर्वाचन गर्ने? 8-8 जना सहमहामन्त्रीमा किन निर्वाचन गर्ने? होइन र? त्यस कारणले गर्दाखेरि स्पष्ट कुरो के हो भन्दाखेरि यो सामूहिक नेतृत्व नै हो। र तथापि म के भनिरहेको छु भने हामीले व्यवहाररत पार्टीलाई विधि र पद्धतिमा लिएर अगाडि बढ्नुपर्छ। होइन, विधि र पद्धति अनुसार कङ्ग्रेसलाई चलाउनको लागि सभापति तयार हुनुपर्छ। तयार हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई विश्वास छ सभापतिले तपाईँहरूको कुरालाई सुन्नुहोला, भावनालाई समेट्नुहोला, त्यही अनुसार निर्णय गर्नुहोला? अब उहाँले देखिराख्नु भएको छ नि, हिजोको जस्तो परिस्थिति छैन। अब काङ्ग्रेसभित्र जुन नेतृत्व चयन गर्नुभएको छ महाधिवेशन का साथीहरूले, नेताहरूले, त्यसबाट उहाँले चाहिँ बुझिसक्नु भएको छ कि अब परिस्थिति रहन्छ, पहिलोको सोच र पहिलोको स्थितिलाई बदलेर अगाडि बढ्नु पर्दो रहेछ, म आफै बदलिनु पर्छ भन्ने सोच उहाँमा आउँदैन भनेर कसरी भन्ने अहिले नै होइन। 70 काटेको नेताले अब तपाईँहरूको जस्तो छ नि पुस्ताको जस्तो काम गर्न सक्नुहुन्छ भने? यो चाहिँ नि उहाँको अनुभव र हाम्रो पुस्ताको ऊर्जा दुईटाको फ्युजन गरेर अघि बढ्ने। शेरबहादुर देउवा र तपाईँहरूको बिचको फ्युजन काङ्ग्रेसको आजको आवश्यकता हो। यस, युवा पुस्ता र पुरानो पुस्ताको फ्युजन, अनुभव र ऊर्जा, हाम्रो ऊर्जा उहाँको अनुभव, यसको फ्युजनबाट पार्टीलाई अगाडि बढाउने। तर कङ्ग्रेसमा यसपटकको जुन परिणाम आयो नि, सभापतिमा, उपसभापतिमा, महामन्त्रीमा, अब सहमहामन्त्रीमा त आउन बाँकी छ, केन्द्रीय सदस्यमा पनि आउन बाँकी छ, तपाईँले सोच्नु भएको थियो यो किसिमको जनमत आउँछ भनेर? महाधिवेशन प्रतिनिधिहरूले यो निर्णय गर्छन् भनेर? हामीलाई धेरै हामी आशावादी नै थियौँ। म आशावादी थिएँ। तपाईँ आशावादी हुनुहुन्थ्यो? एकदमै, नत्र किन उठ्थेँ म? तपाईँ उपसभापति जित्ने कुरा एकदम पक्का पक्की थियो? पक्का पक्की होइन, तर म प्रस्तुत भएको थिएँ। मलाई थाहा थियो कि त्यहाँ धेरै दिग्गज नेताहरू उठिरहनु भएको छ उपसभापतिमा, मेरो अग्रज नेताहरू उठिरहनु भएको छ। तर मैले के आँट गरेँ भने के चाहिँ नि रूपान्तरण खोज्ने मान्छेले आँट गर्नुपर्छ, नत्र होइन भने किन चाहिँ रूपान्तरणको कुरा गर्ने फेरि? त्यसैले ठाउँमा उभिन आँट गर्नुपर्छ, होइन र? होइन, तपाईँको पुस्ताले आँट गर्यो, तपाईँले आँट गर्नुभयो। विजय कुमार गच्छेदार, महेश आचार्य, सुजाता कोइराला, होइन, बिन्देश्वरी शाह जस्ता राम्रा मान्छेले पनि हारे नि त। त्यसमा धनराज गुरुङ र पूर्णबहादुर खड्काले जित्नुभयो, बाजी मार्नुभयो। यसलाई बाजी मारेको नभन ऋषिजी, यो चाहिँ नि जिम्मेवारी प्राप्त गऱ्यौँ हामीले। हामीलाई महाधिवेशन प्रतिनिधि साथीहरूले हामीलाई जिम्मेवारी प्रदान गर्नुभयो, यसरी हेरौँ। होइन, जिम्मेवारी दिनुभएको छ, तर जिम्मेवारी पुरा गर्ने दायित्व तपाईँहरूको हो। निश्चित रूपमा हाम्रो दायित्व आएको छ हाम्रो अगाडि। तपाईँले अघि भन्नुभएको थियो नि सभापतिको लागि एउटा चुनौती पनि हुनसक्छ भनेर, हाम्रो लागि पनि चुनौती या अवसर दुइटै हो। हामीले राम्रो काम गऱ्यौँ, बदलिएर काम गऱ्यौँ, अवसर हो। हामीले परम्परागत ढङ्गबाटै चल्न थाल्यौँ, त्यो चुनौती हो। त्यस कारणले गर्दाखेरि चुनौतीलाई अवसरमा बदलेर अगाडि बढ्न सक्नुपर्छ। हामीलाई त्यो अवसरमा बदलेर अगाडि बढ्ने मौका आइरहेछ भने त्यो मौकाबाट हामी किन चुक्ने? अनि तपाईँको पुस्ताले पनि त अब लामो इतिहास त बोकेको छ। बिपी कोइरालासँग पनि तपाईँहरूको सम्पर्क भयो, त्यसपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुँदै अहिले तपाईँहरू नेपाली राजनीतिमा कङ्ग्रेसको कुरा गर्दाखेरि उपसभापतिसम्म आइपुग्नु भयो। मलाई बताउनुहोस्, परिपक्व पुस्ताले कङ्ग्रेस हाँक्न सकेन, उहाँहरू असफल भए, अब तपाईँहरूको पुस्ताले चाहिँ साँच्चीकै कङ्ग्रेसलाई चाहिँ ऊर्जा दिन सक्छ? निश्चित रूपमा दुविधा छैन। हामीसँग दृष्टिकोण पनि छ, नेतासँग दृष्टिकोण हुनुपर्छ र त्यो दृष्टिकोण भिजन भएपछि मिसन बन्छ नि त, र मिसन भएपछि कमिटमेन्ट पुरा गर्नको लागि
हामीसँग अरू नेतासँग छैन भन्ने त होइन, पुरानो नेताहरूसँग थियो होला, तर विभिन्न कारणवश उहाँले कार्यान्वयन गर्न सक्नु भएन आफ्नो भिजनलाई। तर हामी गर्छौँ, हामी आफै बदलेर बदल्ने कुरा गरिरहेका छौँ। आफै नबदलिने मान्छेले अरूलाई बदल्ने कुरा गर्न हुँदैन। त्यसैले पार्टीको रूपान्तरण खोज्नेले हामी आफै रूपान्तरित हुन आवश्यक छ। तर नेता कहिले पनि रूपान्तरित भएन नि धनराज गुरुङ। भएन, अरू भएनन् त हामी हुनु पर्यो नि त, नत्र किन रूपान्तरण कुरा गर्ने? हामीलाई छुट छैन, हामीलाई छुट छैन ऋषिजी। नेतामुखी भए होइन, हामीलाई छुट छैन ऋषिजी, हामीलाई रूपान्तरित नहुने छुट छैन। हाम्रो यो पुस्तालाई धनराज गुरुङहरू अथवा विश्वप्रकाशहरू अथवा गगनहरू अथवा प्रदीप पौडेलहरू जोसुकै भन्नुहोस्, अथवा गुरु घिमिरेहरू अथवा चन्द्र भण्डारीहरू, कसैलाई पनि आफू रूपान्तरित नहुने छुट छैन। किनभने हामीले रूपान्तरणको कुरा गऱ्यौँ। रूपान्तरण भनेको शब्दजाल होइन, यो भ्रम होइन। त्यसैले रूपान्तरणको कुरा गर्ने व्यक्तिले, नेताले पहिला आफू रूपान्तरण भएर देखाउनुपर्छ समाजमा। पहिला शर्त हो यो। त्यसपछि पार्टीलाई रूपान्तरण गर्ने। पार्टीलाई रूपान्तरण गर्न सक्ने नेताले मात्रै देशको जिम्मेवारी पाउँदा देशलाई रूपान्तरण गर्न सक्छ। फेरि कुरो यो हो नि त। त्यसो भएको कारणले गर्दा हाम्रो पुस्तालाई ऋषिजी छुट छैन। महाधिवेशन प्रतिनिधिहरूले जुन किसिमको छ नि नेतृत्व चयन गरिरहेछ नि, उपसभापतिमा चन्द्र भण्डारी पनि पराजित हुनुभयो, सभापतिमा शेखर कोइराला पनि पराजित हुनुभयो, महामन्त्रीमा डाक्टर वीरेन्द्र रिजाल पनि पराजित हुनुभयो। उहाँले त आज राजीनामा दिनुभयो रक्षा मन्त्रीबाट। यसलाई कसरी हेर्नुहोस् तपाईँहरूले? हेर्नुहोस्, रूपान्तरणको मुद्दा बोक्यौँ हामीले, तर यो एकै झट्कामा रूपान्तरण आउँदैन। एउटा नदी समुद्रमा पुग्नको लागि महिनौँ दिन लाग्छ हो। त्यस्तै गरेर हामी पनि निरन्तर अगाडि बढ्ने हो। रूपान्तरण अवश्यम्भावी छ। त्यसैले निराश हुन आवश्यक छैन। त्यसैले यो चाहिँ तपाईँले भन्नुभयो नि, डाक्टर शेखर कोइराला, डाक्टर वीरेन्द्र रिजाल, डाक्टर फेरि हाम्रो चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी, डाक्टरहरूले चाहिँ चुनाव हारे क्या काङ्ग्रेस। केही छैन यसमा। उहाँहरूले मतमा हार्नुभयो होला, तर विचारमा जित्नुहुन्छ, मलाई विश्वास छ। हामी रूपान्तरणको मुद्दा जब ठिक ठाउँमा पुर्याउँछौँ तब त्यो कुरा बाहिर देखिन्छ। अहिले रूपमा चाहिँ नि हारेको देखिन्छ, तर सारमा हारेको देखिन्न। रूपान्तरणको कुरा गरिरहँदाखेरि धनराज गुरुङजी, कङ्ग्रेसमा के रूपान्तरण गर्नुपर्ने आवश्यकता छ? शल्यक्रिया क्या कहाँ गर्नु हो? शल्यक्रिया पहिलो कुरा त यो विधि बमोजिम चल्दै नचल्ने पार्टी भयो। हामी प्रजातन्त्रवादी भन्छौँ। प्रजातन्त्र भनेको विधिको शासन हो, तर पार्टीभित्र विधिको शासन कुहिरोको काग जस्तो भएको छ हो। त्यसलाई ठ्याक्कै सुरु गर्नुपर्छ कि विधि र विधान बमोजिम चल्ने पार्टी नम्बर 1। नम्बर 2 न्यायोचित व्यवस्थापन। न्यायोचित व्यवस्थापन पनि त चाहियो नि त। न्यायोचित व्यवस्थापन गर्न नसक्दाखेरि लथालिङ्ग हुन्छ पार्टी। हेर्नुहोस्, त्यस कारण न्यायोचित व्यवस्थापन आजको आवश्यकता हो। रूपान्तरण मुद्दा त्यसै आउँदैन। त्यसो भएर रूपान्तरण यहाँनिर छ कि भनिहालौँ तपाईँलाई, कसैलाई अवसर माथि अवसर, 2 पल्ट 3 पल्ट 4 पल्ट अवसरको माथि अवसर दिइरहने, कसैलाई क्षमतावान छ तैपनि इग्नोर गरिने, त्यसरी चल्दैन पार्टी। न्यायोचित व्यवस्थापन गर्ने। अनि त्यसपछि मुलुक अहिले निसासिएको छ भ्रष्टाचारका कारणले गर्दा। भ्रष्टाचारको दलदलमा फसेको मुलुक निसासिएको छ। त्यसलाई बाहिर ल्याउने कर्तव्य हाम्रो। रूपान्तरण त्यहाँनिर खोज्ने हो। जनताले बल्ल देख्नेछन्, ओहो साँच्चै रूपान्तरण त यस्तो रहेछ। ठुल्ठुला फाइलहरू खोलिदिनुपर्छ। अब त्यो हिम्मत छ अहिलेको नेतृत्वसँग? हिम्मत राख्नु। भ्रष्टाचारलाई कारबाही गर्न सक्छ कङ्ग्रेसले? किन नसक्ने? किन नसक्नुपर्ने के छ? नसक्नुपर्ने कारण के छ? नेतृत्व नै भ्रष्टाचारमा लिप्त छ। होइन, धेरै बनेका छन्। होइन, अब को पर्छ जनताका प्रश्नहरू छन्, को पर्छ को पर्दैन भन्ने कुरा गौण कुरा, तपसिलको विषयमा राख्नुपर्छ। तब न भ्रष्टाचारका फाइलहरू खोलिने हुन् नि त। जब तपाईँ पहिला अनुहार हेर्न थाल्नुहुन्छ, फलाना नेता पर्छ कि फलाना नेता पर्छ कि फलाना नेता पर्छ कि, अगाडि हेऱ्यो फलाना नेता पर्छ कि पछाडि हेरेर फलाना नेता पर्छ कि भन्ने क्रममा
ती ठुला काण्डका फाइलहरू भ्रष्टाचारका काण्डका फाइलहरू कहिल्यै खुल्दैनन्। खुल्या हामीले कहिले सुनेका छैनौँ नि त। अब समय आयो भ्रष्टाचारका ठुला काण्डहरू जो नेता परुन् नपरुन् खोल्नै पर्छ। किन ढिला गर्ने? जति छिटो गर्यो मुलुक त्यहाँ दलबाट मुक्त हुन्छ। त्यसैले अब धेरै समय घर्काउन हुँदैन हामीले। समय आयो ऋषिजी। त्यसमा अब कङ्ग्रेसमा भ्रष्टाचारीहरूलाई स्थान छैन। जोसुकै होस् न कारबाहीको भागीदार हुन्छन्। हुनै पर्छ। नहुँदाखेरि त विकृति र विसङ्गति आएको छ नि। सिङ्गो नेपाली राजनीति किन विकृत बन्यो? त्यहीँनिर छ नि। त्यसो भएको कारणले गर्दा हामी परिवर्तनकारी भन्ने अरू अपरिवर्तित बन्ने त्यो चाहिने छुट पनि हामीलाई छैन। त्यसैले रूपान्तरण भनेको यसरी एकपछि अर्को गरेर रूपान्तरणको यात्रामा हामी हुनेछौँ। त्यसो भएपछि चाहिने बल्ल मुलुक ठिक ठाउँमा आइपुग्छ। सुशासन हो नि त चाहिएको। होइन सुशासन हो, तर नेताहरूले कुशासन गरिरहेछन् हाम्रो त्यही देशमा। कुशासनले चाहिने मिचिएका जनताको आवाजलाई अब काङ्ग्रेसले बोक्छ। कङ्ग्रेसले साँच्चीकै जनताको आवाज बोक्न सक्छ धनराजजी? बोक्छ। विगतमा कङ्ग्रेस चुकेको छ। जनचाहना अनुसार कङ्ग्रेस अगाडि बढ्न सकेन। अब सक्नु पर्यो नि। कङ्ग्रेस व्यक्तिगत स्वार्थमा लाग्यो। हो त्यही भएर त पारिवारिक स्वार्थमा लाग्यो, गुटमा लाग्यो धनराजजी। त्यही भएर ऋषिजी म विनम्र साथ तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यही भएर यो 14औं महाधिवेशनले हामीलाई जिम्मेवारी दिएको छ। त्यही भएर विगतमा चुक्यो, अब चुक्न हुन्न है। यी साथीहरूले ठिकसँग काम गर्छन् कि भनेर आशाले नै हामीलाई मत दिनुभयो होइन र ऋषिजी? त्यस कारणले गर्दा हामीलाई त्यो आशालाई हामीले अब निराश पार्ने गरेर हामीले अगाडि बढ्नु हुन्न। कि राम्रा मान्छे कङ्ग्रेसमा अटाउन सक्दैनन्? सक्षम मान्छे अटाउन सक्दैनन्? अब अहिले त चाकरी गर्ने मान्छे, नेताहरूको घरमा जाने मान्छे, अहिले त वरिपरि घुम्ने मान्छेले मात्रै जिम्मेवारी पाउँछन्। अहिले त अटाउने गरेर आयो नि त। अहिलेको हेर्नुहोस् न, अहिलेको महाधिवेशनबाट हेर्नुहोस् न। अब त अहिलेको महाधिवेशनबाट हेर्नुहोस् त। अब रूपान्तरण होइन त यो। अब जनताले के भने? अब चाकरी होइन, अब हामी बिचमा हो। कार्यकर्ता त्यही भनेन, महाधिवेशन प्रतिनिधि त्यही भने होइन। त्यस कारणले गर्दा ऋषिजी अब भयो, अब सुरु भइसक्यो। विगतमा त धेरै गल्ती भएको छ। अब चाहिँ पूर्वको क्षितिजमा तपाईँले मौका पाउनु भएको थियो। कहाँनिर मौका पायो? होइन कङ्ग्रेसले मौका पाएन। मौका पायो। 3 पटक क्रान्तिको नेतृत्व गरेर पार्टी हो नि। हो। आर्थिक क्रान्ति गर्न सकेन, देशमा विकास गर्न सकेन नि धनराजी। अल्मलियो। कहाँनिर अल्मलियो भने आर्थिक क्रान्तिका सन्दर्भमा के चाहिँ नि मेलो पाएनन् विद्वान साथीहरूले। त्यहाँनिर मेसै पाएनन्। आर्थिक क्रान्ति कहाँबाट ल्याउने भन्ने कुरो मेलो पाउनु भएन भन्ने मलाई लाग्छ। आर्थिक क्रान्ति गर्ने हो भने तपाईँले विदेशी चाहिँ नि धेरै विलासिता कुराहरूलाई आयात गर्ने देश देशले अहिले कहिल्यै पनि आर्थिक क्रान्ति उन्नति गर्न सक्दैन। तपाईँ हेर्नुहोस् त, जापान जस्तो मुलुकले विदेशी रक्सी ब्यान्ड गरिरहेको छ। त्यहाँ पिउन पाउँदैन। भलै फेरि रक्सीको कुरा गर्दा तैँले पिउँछस् भन्नु होला। तपाईँ जस्तै हो म पनि रक्सी तपाईँ खानुहुन्न, पिउनुहुन्न, मलाई सबै कुरा थाहा छ। धनराज गुरुङ चुरो रक्सी केही पनि खानु। तर मैले देखेको छु जापान जस्तो देशले विदेशी होइन आफ्नै स्वदेशी। तर यहाँ त नेपाललाई रक्सी नभई हुँदैन। तपाईँलाई थाहा छ, तपाईँले चिन्नुभएको नेताहरूको म भन्दैछु विदेशी रक्सी त्यहाँ छुट छैन, लान पनि छुट छैन। तर नेपालमा विदेशी रक्सी आयात गरेर, मदिरा आयात गरेर नेपालको लोकल रक्सी पोखाएर घैँटा फुटालेर क्रान्तिकारी बन्छौँ हामी। बरु के हो त, क्रान्ति आर्थिक समृद्धि त्यहीँनिर छ नि त। तपाईँले विदेशी रक्सी ल्याउँदा, मदिरा ल्याउँदाखेरि ट्याक्स भन्सार उठाउन पाइन्छ भन्ने त्यो गलत सोच हो क्या। त्यसको सट्टा पाउनुहोस् है, त्यसको सट्टा स्थानीय जुन लोकल रक्सी भन्छौँ हामी त्यसलाई बरु स्तर उन्नति गराउने, त्यसलाई ट्याक्सको दायरामा ल्याउने। पाउनुहोस् ट्याक्सको दायरामा ल्याउने, त्यसलाई प्युरिफिकेसनमा राम्रो चाहिने क्वालिटी यो हुनुपर्छ भनेर छुट्याइदिने राज्यले, र त्यसलाई चाहिने सिल प्याक गरिदिने, ट्याक्सको सिल प्याक गरिदिने हो भने। अनि विदेशको रक्सी पिउनुपर्छ
यहीँ आउँछ नि त, यहीँ ट्याक्स उठ्छ, सरकार यहीँ चल्छ, जनताले पैसा पाउँछन्, यहीँ पाउँदैन र। यहाँ त कमिसनको खेल हुन्छ नि धनराजी। यो त्यही देश त त्यही कमिसनको आर्थिकमा छ नि, खेलमा, धाराशाही त्यही भएको छ। कमिसनको खेलमा त डुब्यो नि। जस्तै नेपालमा एकदमै हाइड्रो पावरको सम्भावना बोकेको देशमा अब हामी बिजुली बेच्नु पर्यो भनेर त दौडिराखेका छौँ, तर विद्युतीय गाडी किन नल्याएको? विद्युतीय गाडीमा भारी छुट दिनुको सट्टा चाहिने पर्सेन्टेज बढाइदिन्छ, उल्टो दिशामा हिँड्छौँ हामी। किन भन्दाखेरि तपाईँले भनेको कुरा ठिक हो, कमिसन रातारात कमिसनको खेल नेताहरूलाई हुन्छ। पैसा चाहिएको छ, सम्पत्ति रातारात जोड्नु परेको छ। कमिसनको खेल हुन्छ। त्यसपछि विद्युतीय गाडीमा ट्याक्स बढाइदिने उल्टो। यहाँ त अहिले त 100 मिटर के अरे 100 किलोमिटरमा चाहिने रिचार्ज स्टेसनहरू बनाइदिने होइन, विद्युत खपत त्यही हुन्छ नि, नेपालमै हुन्छ नि। र विद्युतीय गाडीलाई प्राथमिकता दिने नेपालले गर्नुपर्ने त्यो हो। विद्युतीय चुलोहरूलाई प्राथमिकता दिने हो भने ग्यास कटौती हुन्छ। ग्यास के नेपालमा उत्पादन छ र छैन नि त। विदेशबाट ग्यासको कटौती गर्दै जाने र विद्युतीय चुलोलाई प्राथमिकता दिने र विद्युतीय चुलो ल्याउनेलाई भन्सार छुट दिने, यसरी हुने त गर्ने त। देशको मुद्रा देशैमा रहने हो भने देश बन्न धेरै बेर लाग्दैन हो। त्यही भएर विगतमा कुनै पनि सरकार, काङ्ग्रेस, एमाले, माओवादी, जे भन्नुहोस्, मेलै पाएन। देश बनाउने नेता आएन नि धनराजी। मन्त्री बन्ने आफू बन्ने नेता आयो, यस, आफू धनी हुने नेता हो, आयो, परिवारलाई सम्पन्न बनाउने हो। नेता आयो। तर देश बनाउँछु, जनतालाई बनाउँछु, सम्पन्न भनेर कोही पनि आएन नि धनराजी। त्यहीँनिर गलत भयो हाम्रो, त्यहीँनिर हामी चुक्यौँ। अब चुक्न हुन्न, त्यो चुक्न हुन्न भनेर नै हामीलाई एउटा पार्टीको महत्त्वपूर्ण नेतृत्वमा हामीलाई पठाइराखेका छ अहिले 14औं महाधिवेशन। यो त सौभाग्य हो, किनभने तपाईँहरूको लागि त अवसर पनि हो धनराजी। मैले भने अघि नै, किनभने जनजातिबाट तपाईँ आज जुन किसिमको कङ्ग्रेसको छ नि एउटा उपसभापति बन्नुभएको छ नि, बिपी कोइरालाले तपाईँको पार्टीलाई कति समावेशी बनाउनु भयो, गिरिजाप्रसाद कोइरालाले कति बनाउन सक्नुभयो, अथवा शेरबहादुर देवालले समावेशी कुरा गर्दाखेरि यसबाट भन्नुभयो मसँग पनि मैले नै कङ्ग्रेसलाई समावेशी बनाएको हुँ, मेरै कारणले कङ्ग्रेसमा समावेशिता अगाडि बढेको हो भनेर उहाँले भन्नुभएको छ। त्यसमा सत्यता छ? होइन, भनेर भन्दा गरेर हुने हो। 2016 सालको एकपल्ट हेर्नुहोस्, बिपीको पालोमा पार्टी कस्तो थियो, मन्त्रीमण्डललाई एकपल्ट हेर्दा पुग्छ, फर्केर हेर्दा पुग्छ। वा 2009 सालको हामी अहिले पनि मन्त्र जप्छौँ नि, धनमान सिंह परियार महामन्त्री भनेर भन्छौँ नि, खोइ त अहिले खै कहाँ छ? उही 2009 सालको महामन्त्री धनमान सिंह परियारको माला जपेर अनि समावेशिताको कुरा गर्ने हामीले? त्यस्तो त हुँदैन, मलाई त्यस्तो लाग्दैन। त्यसैले मैले नेभी सङ्घको गठन गर्ने बेला भनेको थिएँ केन्द्रीय समितिमा, इतिहास नेभी सङ्घ इतिहासमा कुनै पनि अहिलेसम्म महिला पनि सभापति भएको छैन र दलित पनि सभापति भएको छैन। त्यसैले सभापतिजी कि त महिलालाई सभापति बनाउनुहोस् कि त दलितलाई सभापति बनाउनुहोस् भनेको थिएँ। र फेरि क्षमताहीन थिएनन् त्यहाँ। मैले केन्द्रीय समितिमा क्षमता चाहिँ काम पदाधिकारी काम गरिसकेको दलित पनि थियो त्यतिखेर, महिला पनि थिए। अरू पार्टीको भातृ संस्था महिलाहरूले फटाफट चाहिँ नेतृत्व लिन हुन्छ भने काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घले किन नहुने? म त त्यस्तो रूपान्तरण त त्यसरी गर्नुपर्छ भन्ने मान्छु। अस्ति भर्खरै गण्डकी प्रदेशको सभापति चुन्ने बेलामा मैले एउटा प्रस्ताव राखेको थिएँ, आज डिस्क्लोज गर्छु। त्यो इन्टरनली भनियो थियो कि त्यहाँ यदि उहाँहरूमध्ये कोही नमिल्ने, एकले अर्कोलाई काटाकाट मारामार गर्ने हो भने दुवाटे विकालाई बनाइदिउँ न त सभापति, के जान्छ? के दुवाटे विकाले बन्नै नहुने त थिएन नि त। बल्ल बल्ल मन्त्री बन्न पाउनुभयो दुवाटे विका। एउटा क्रान्ति त्यसरी ल्याउने, सामाजिक क्रान्ति होला मन्त्री बन्नको लागि, त्यही बिना विवाही मन्त्री। त्यसले सामाजिक क्रान्तिको उद्घोष त्यहाँ गर्थ्यो नि त, देशभर एउटा सन्देश जान्थ्यो नि त, होइन र? अहिलेसम्म कङ्ग्रेसमा छ नि दलित महामन्त्री बनेन। त्यही त धनमान बिपी कोइराला पछिको कुरा गरेको मैले। ए हजुर, अहिलेसम्म उपसभापति पनि तपाईँ मात्रै होला जनजातिबाट आउने? होइन, इलेक्टेड भएर म आएँ, तर योभन्दा अगाडि कुलबहादुर गुरुङ उहाँ महामन्त्री बन्नु, महामन्त्री बन्नुभएको थियो। उपसभापति कोही पनि बनेको छैन। पहिलो व्यक्ति तपाईँ हो कङ्ग्रेसको इतिहासमा जनजाति आदिवासीबाट धनराज गुरुङ उपसभापति बन्नुभयो।
मलाई के बताउनुहोस् भन्दाखेरि अब कङ्ग्रेसमा गुटको र भाग बनाएको अन्त्य तपाईँको पुस्ताले कसरी गर्छ? मुख्य कुरा मैले अघि एउटा शब्द राखेको थिएँ, न्यायोचित व्यवस्थापन। जब हामी भाग बन्न खोज्छौँ नि, अहिले पनि फेरि 40-60-40कै कुरा गर्ने हो भने गुट पनि अन्त हुन्न, काङ्ग्रेस पनि बन्दैन, अहिले भनिराखेको छु। त्यसैले अब हामी यति जिम्मेवार भएर प्रस्तुत हुनेछौँ कि हामी भाग खोज्ने छैनौँ। तपाईँहरू मन्त्रीमण्डलले भाग खोज्नुहुन्न? अब किन खोज्ने? मिलिन्द्र रिजालले राजीनामा दिनुभयो, अब तपाईँहरू के गर्नुहुन्छ? त्यो ठाउँमा तपाईँहरूका मान्छे जान्छन् कि प्रधानमन्त्री आफ्नो मान्छे बनाउन पाउनुहुन्छ? ऋषिजी, विनम्र साथ म अनुरोध गर्न चाहन्छु, यो त्यत्रो प्रधानमन्त्री त हामीले अफर गरेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आन्दोलनबाट स्थापित गऱ्यौँ शेरबहादुर देउवालाई भने त्यो 2-4 जना मन्त्रीको लागि हात नथाप्नुहोस् भन्ने मान्छे मै हो नेताहरूलाई। यहीँनिर त चुक्नु भएको छ नि नेताहरू। यस्तो कुरामा झिना मसिना कुरा लाग्ने नै होइन नि ऋषिजी। किन फलानुलाई ढिस्कानुलाई मन्त्री बनाउनुलाई मर्यादै गर्छ नि त कङ्ग्रेस पार्टी। किन गर्ने त? गुट बलि बनाउन गलत, एकदम गलत। गुड हेर्नुहोस् त, कहिले ओल्लो घरको नरे पल्लो घरमा सरे, फेरि पल्लो घरको नरे ओल्लो घरमा सरे, फेरि ओल्लो घरको नरे पल्लो घरमा सरे, भर्याङ चढ्दा डरल्याङ लडे भए पनि छन् नि त। त्यसैले यस्ता एम्बिसियस, यस्ता चाहिँ नि ओभर एम्बिसियस भनौँ यसलाई, एम्बिसन त हुन्छ तर ओभर एम्बिसियस व्यक्तिहरूबाट देश चल्दैन, पार्टी चल्दैन। ओ पद पाउनको लागि गरती रातारात कहिले यता र कहिले उता गरिरहेछ, दौडिरहेछ। त्यसैले म के भन्छु भने अब गुटको अन्त हुनुपर्छ। यस्ता अपर्चुनिस्टहरू, अवसरवादीहरू गुटको नाममा मन्त्री बन्ने, गुटको नाममा अवसर प्राप्त गर्नको लागि दौराको फेर समाएर कुदिरहने, यो प्रवृत्तिको अन्त हुनैपर्छ पार्टी बनाउनु लागि। त्यसको लागि के गर्ने? भाग भण्ड नखोज्ने ऋषिजी। भाग भण्ड नखोजेपछि के हुन्छ? न्यायोचित व्यवस्थापन हुन्छ, अनि गुटको अन्त हुन्छ। सरर चल्नु पर्यो त अब त पार्टी। अनि व्यक्ति स्वार्थीहरूको चाहिँ ठुलो भिड छ कङ्ग्रेसमा, तपाईँले हेर्नु भएको छ। स्वार्थीको कुरा गर्ने त काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा सबैमा देखिन्छ, भिड त छ। तर त्यो भिडबाट अब बाहिर निस्कनै पर्छ। धेरै गाह्रो छ नि धनराज गुरुङजी। त्यही त नि, त्यसलाई अब चिरेर अगाडि बढ्नै पर्छ, त्यो भिडबाट बाहिर निस्कनै पर्छ, नत्र हामी असफल हुन्छौँ। धनराज गुरुङहरू असफल हुन्छन् ऋषिजी, हामी असफल हुन चाहन्नौँ। धनराज गुरुङ, गगन थापा, विश्वकर्मा प्रकाशहरू असफल हुन चाहन्नौँ। अब हामी पार्टी सभापति शेरबहादुर देउवा शक्तिशाली हुनुहुन्छ, सभापति प्राप्त पनि गर्नुभएको छ, सभापति मत छ नि त उहाँसँग, होइन? छ, डेफिनेटली। अब उहाँले तपाईँहरूको कुरा नसुनिकन केन्द्रीय समितिमा बहुमतको आधारमा निर्णय गर्दै जानुभयो भने के गर्नु? होइन, यस्तो हुन्छ, पार्टीलाई बनाउने कुरामा सहकारी हुन्छ हाम्रो सभापतिज्यूसँग, पार्टीलाई बिगार्ने कुरामा सङ्घर्ष हुन्छ सभापतिसँग। सहमति र सङ्घर्षको नीति हामी अघि सार्दैछौँ। त्यो भनेको के भन्दाखेरि हामीलाई गुटको कुरा होइन कि सभापतिजी पार्टी बनाउने कुरामा लाग्नुभयो भने हामी साथमा हुन्छौँ, उहाँसँगै रहन्छौँ। पार्टी बिगार्ने गरेर निर्णय गर्न खोज्नुभयो भने हामी सङ्घर्ष गर्छौँ। त्यति सजिलो छैन। अब बहुमतको नाममा हुने नहुने एजेन्डा पारित हुन्छ भन्ने नसोची हुन्छ कसैले। त्यसो पार्टी सभापतिलाई तपाईँहरू सफल बनाउने कि असफल बनाउने? सफल बनाउने हो, सफल बनाउने। पार्टी सभापतिलाई सफल बनाउनेको अर्थ यो हुन्छ कि बढी त्यहाँ बृहत छलफल हुनु पर्यो। बृहत छलफलको नाममा भाषणबाजी होइन कि ठ्याक्कै एजेन्डामा गएर एजेन्डामा के हो त त्यसको निर्णय, के गर्दा ठिक हुन्छ भन्ने कुरामा पो बढी छलफल केन्द्रित हुनुपर्छ। त हामी भाषण गर्छौँ नि, विगतमा चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा पनि भाषण सुन्यौँ हामीले, हुने नहुने भाषण सुन्यौँ, केन्द्रीय समिति हो। त्यसरी त चल्दैन नि त। त्यसैले आवश्यक भने गोप्य मतदान गर्नुपर्छ, केन्द्रीय समिति त त्यसरी चल्नुपर्छ नि त। तर शेरबहादुर देउवाले त तपाईँहरूलाई त पेले लान सक्नुहुन्छ नि फेरि केन्द्रीय समितिमा। त्यति सजिलो लागेको छ त? विगतमा त पेल्नु भएको छ नि। होइन, तपाईँहरूको मतको त्यहाँ विगतको कुरा नगर, मैले अघि नै भनिसकेँ। विगतमा
जे छ त्यस्तै हुन्छ भन्ने नसोचौँ न, त्यस्तो प्रिडिक्सन नगरौँ। अब उहाँ सच्चै अगाडि बढ्न चाहनुहुन्छ होला नि त। होइन, विगतमा तपाईँहरूले जस्तै रामचन्द्र पौडेल 13 महाधिवेशनमा पराजित भइसकेपछि बोराटारमा महाराजगञ्जमा शशाङ्क कोइरालाको निवासमा र रामचन्द्र पौडेलको निवासमा बैठकहरू बस्थ्यो, साक्षीबारीमा प्रकाशमान सिंहको निवासमा बैठकहरू बस्थ्यो तपाईँहरूको गुटको। अब शेखर कोइरालाले सभापतिमा त जित्न सक्नु भएन, शेरबहादुर जितिसक्नु भएको छ, उहाँले कङ्ग्रेसलाई अगाडि कसरी बढाउनु त हेर्न बाँकी छ। मलाई के बताउनुहोस् भने तपाईँहरूको गुटको भेला छ नि, अब शेखर कोइराला निवासमा हुन्छ कि पार्टी अफिसमा हुन्छ? गुटको भेला किन चाहियो? गुटको अन्तको कुरा गरिरहेको छु म। हामी विचारमा छलफल गर्छौँ, गुटको बारेमा छलफल गर्दैन, भागबण्डको बारेमा छलफल गर्ने छैनौँ हामी। छलफल त हुन्छ निश्चित रूपमा, तर भागबण्ड चाहिँ विगतमा के हुन्थ्यो, तपाईँले भागबण्ड नखोज्नुहोस् है, विधिको कुरा गरेर आउनुहोस् भनेर पठायो, भाग लिएर आउने क्या, नाच्दै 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 बुढा नीलकण्ठबाट भाग लिएर आउने, नाच्दै आउने। त्यहीभित्र पनि हामीले सङ्घर्ष गर्नु पर्यो। त्यसैले सही बेलामा सही ढङ्गबाट निर्णय गरेर अघि बढ्छौँ। हामी वैचारिक छलफलको लागि त जुट्छौँ नि, विगत पनि जुटेकै हो, अहिले पनि जुट्न सक्छ, अहिले पनि कहीँ गएर बस्न सक्छौँ वैचारिक छलफलको लागि। तर भागबण्डको लागि त्यसो भए तपाईँहरूले शेरबहादेवासँग भागभन्डा खोज्नुहुन्न? अब खोज्दैनौँ, यो कमिटमेन्ट हो, कमिटमेन्ट हो, यसबाट तलमाथि हुँदैन। तपाईँहरूको समूहले फलानुलाई चाहिँ टिकट दिनु पर्यो, मन्त्री बनाइदिनु पर्यो, केन्द्रीय समिति ल्याइदिनु पर्यो भन्दैन? अब किन भन्ने के शेरबहादुर देउवा हाम्रो सभापति प्रति हाम्रो अब सबैको विश्वास हुनु पर्यो। हिजो पो प्यानलमा लड्यौँ, उहाँ एउटा प्यानलबाट सभापति उम्मेदवार हुनुहुन्थ्यो, म अर्को शेखर कोइरालाको प्यानलबाट म उपसभापति उम्मेदवार थिएँ। निर्वाचनको ग्राउन्डमा त हामी त्यसै थियौँ, तर म चाहिँ अब सबै काङ्ग्रेसको उपसभापति हुँ म। तर त्यो भावना छैन नि त। शेरबहादुर देउवा, श्रद्धेय शेरबहादुर देउवा अब एउटा प्यानलको एउटा गुटको सभापति हुनु, सबै काङ्ग्रेसको सभापति हो। यति कुरा सभापतिज्यूले पनि बुझ्नुपर्छ, मैले पनि बुझ्नुपर्छ, तपाईँको टिमले पनि बुझ्नु पर्यो नि त, तपाईँको समूहले पनि बुझ्नु पर्यो, भागका साथीले पनि बुझ्नुपर्छ, बुझ्नै पर्छ। यही नबुझ्दाखेरि हाम्रो समय खेर गयो, यही नबुझ्दाखेरि बर्बाद भयो पार्टी। अब पनि 23 सिटे भनेर अर्काले प्रतिस्पर्धी पार्टीका साथीले जिस्काउने पार्टी नै बनाइरहने भने फेरि गुटमै रमाउँ, भागबण्डमा रमाउँ आदि इत्यादि गरिरहौँ, नत्र होइन भने उहाँमा पनि विवेक छ, सभापतिमा पनि विवेक छ, उहाँले पनि समेटेर लानुपर्छ। उहाँले चाहिँ नि हामी भाग्न खोज्ने भनेपछि चाहिँ नि डोजर चलाउनु पर्छ भने पनि होइन। यो फेरि यसरी नबुझ्नुहोस्, यो पनि गलत हुनेछ। टिकट वितरण गर्दाखेरि तपाईँहरूले जसरी भागभन्डा होइन, त्यो गलत हो, त्यो एकदमै विगतमा गरेको हो नि धनराजी, त्यो गलत हो। तपाईँले टिकट नपाएको होइन, भागभन्डा कारणले गर्दा इतिहास साँची छैन, एकदम साँची छ। तर तपाईँलाई टिकट नदिएको होइन कङ्ग्रेसले हो, अनि कङ्ग्रेस त्यहाँ हारेको होइन, स्याङ्जामा हार्यो। तर अब त्यस्तो प्रवृत्ति दोहोरिँदैन, दोहोरिन हुन्न, दोहोऱ्याउन दिन्न, सिधा रोक्न सक्नुहुन्छ? रोक्न सकिन्छ, मजाले सकिन्छ। त्यति नसक्ने भयो किन चाहिँ उपसभापति? किनभने विगतमा तपाईँ संसदीय समितिमा हुनुहुन्थेन, पार्टी थिएन, अब हुनेछ। अब त तपाईँ उपसभापति संसदीय समिति हुनुहुन्छ। न्यायोचित व्यवस्था भने त्यही हो, कोही मान्छेलाई पटक कोही मान्छेलाई चाहिँ संसदीय कार्य समिति तपाईँ बस्दाखेरि राम्रा मान्छे टिकट दिनुहुन्छ। अब कङ्ग्रेसमा बहस हुन्छ, बहस मजाले हुन्छ, गोजीको मान्छे निकालेर टिकट दिने, गोजीको मान्छे निकाल्ने, जसले पैसा दिन्छ त्यसलाई टिकट दिने, सांसद बनाउने, मन्त्री बनाउने काम हुन्छ कङ्ग्रेसमा। त नेपाली राजनीतिमा देख्छु म, तर त्यो अब बन्द हुनुपर्छ। आजकै दिनबाट मितिबाट बन्द गर्नुपर्छ। के गरिबले चुनाव नलड्ने? नत्र होइन भने आजकै दिनबाट बन्द गरौँ, सक्षम मान्छेहरूलाई दिउँ, अगाडि बढौँ। निर्वाचन पद्धति प्रणाली त महँगो भयो नि त हाम्रो देशमा धनराजी, एकदमै, पार्टीको पनि र आम निर्वाचन पनि एकदमै। तपाईँलाई थाहा छ, एमालेको महाधिवेशनको कुरा गर्छु म, माओवादी केन्द्रको कुरा गर्छु, नेपाली कङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो, अब मतगणना अब हुँदैछ धमाधम, होइन भइरहेछ। त्यहाँ पनि त पैसाको चलखेल भयो नि, ठुलो खोलो भयो नि त। होइन, यस्तो हुन्छ, अब पैसालाई नैतिकताले को अगाडि कहिलेकाहीँ पैसा पनि तल पर्छ, यो बुझ्न जरुरी छ। धनराज गुरुङहरूलाई अन्डर एस्टिमेट गरेका थिए, यही धनराज गुरुङसँग पैसा छैन, कसरी चुनाव जित्छ, कसरी बन्छ? उपसभापति बन्ने सन्दर्भमा पनि निकै मलाई प्रेसर थियो, बन्न हुन्न भन्नेमा। तर
पैसा नहुँदैमा बन्नै हुन्न भन्ने त होइन होला नि त। बनाएरै देखाइदियो त साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले त जितायो त। त्यसरी अब ट्रेन्ड यसरी जानुपर्छ। अब पैसा हुने मान्छे पनि कङ्ग्रेसको उपसभापति बन्न सक्छ। उपसभापति मात्र होइन, सभापति पनि बन्न सक्छ। तर गाह्रो छ धनराजी। होइन, अब मैले काङ्ग्रेसमा धेरै अप्ठ्यारो छ क्या पैसा नहुने मान्छे नेतृत्व। होइन, त्यसरी नहेरौँ यसलाई, त्यसरी नहेरौँ ऋषिजी कि काङ्ग्रेस समाजवादी पार्टी हो। हाम्रो 2012 सालमा 6औं महाधिवेशनबाट पारित गरेको समाजवादी नीति हामीले अवलम्बन गर्छौँ, अंगीकार गर्छौँ। अब हामी समाजवादी नीति लिने मान्छेहरूले समाजवादको बाटोमा अंगीकार गरेर त्यसलाई हिँड्नुपर्छ, आफै हिँड्नुपर्छ। तपाईँहरूको जीवनशैली परिवर्तन हुन्छ नेताहरूको? हुनैपर्छ। धन दौलत छ नेताहरूमा? होइन, अब गाडी नै नचढ्नुहोस् भन्दिनँ म, तर अस्ति कहिले एउटा व्यापारीले भनेको सुन्दै थिएँ, फलाना नेतालाई मैले 8 करोडको गाडी चढाएँ भन्दै थियो कि। यस्तो गरिब देशमा म अचम्म, म त एकछिनसम्म हिजो मसँगै जनता जान चाहन्छन् कार्यक्रम दुर्गा प्रसादले भने हो नि त। केपी शर्माले मैले दिएँ 8 करोड गाडी, तपाईँहरूले के तपाईँकै मिडियामा क्या र होइन मैले हेरेँ, अनि मलाई लाग्यो बाफा यस्तो चाहिने गरिबले चाहिने ज्वरो आउँदा ट्याब्लेट नपाउने देशमा, सिटामोल नपाउने देशमा 8 करोड गाडी चढाउने किन चाहियो? ल 50-60 लाखको गाडी चढोस्, भइहाल्यो त नेताहरूले। म त्यो खालको प्रवृत्ति भित्राउन चाहन्छु क्या यो देशमा। सम्भव छ धनराजी? सम्भव छ। यही अभियानमा सबैलाई जोड्दै लाने हो। तपाईँ हिजोसम्म धनराज गुरुङहरू उपसभापति हुन्छ भने कसले पत्याएको थियो, कसले सोचेको थियो? पार्टीको केन्द्रको उपसभापति हुन्छ भने कसैले सोचेको थियो? हिम्मत गऱ्यौँ, आँट गऱ्यौँ, रूपान्तरणको पक्षमा उभियौँ, नैतिकताको पक्षमा उभियौँ, साथीहरूले विश्वास गर्नुभयो त। त्यस कारणले गर्दाखेरि रूपान्तरण हुन्छ हरेक कुरामा। होइन, उपसभापति तपाईँ र पूर्णबहादुर खड्काको विजय भएको छ। हामी अथवा अहिलेको अवस्थामा मिडियाको सबैको टिका टिप्पणी सकारात्मक छ। एकदम राम्रो मान्छे आयो भनेर भनेका छन्। एकदमै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, नागरिक समाजलाई पनि धन्यवाद दिन चाहन्छु। समग्रमा सबैतिर तपाईँले भन्नुभएको जस्तो गरी म पनि सोसियल मिडियाहरू हेरिराखेको छु। सकारात्मक सन्देश प्रभाव भएको छ यसपल्ट, एकदमै सकारात्मक सन्देश प्रभाव भइराखेको छ। अब यो सकारात्मक सन्देशलाई हामीले अवसरको रूपमा लिएर अघि बढ्नुपर्छ। हामीलाई हौसला प्रदान गरेको वास्तवमा। त्यस कारणले गर्दाखेरि त्यो हौसलामा हौसिएर आँचीमा गएर दौड्ने पनि होइन। फेरि हौसला हामीलाई उत्साह जगाइदिएछ, उत्साहित भएर अघि बढ्ने। तर नीतिको कुरा गर्दाखेरि अब तपाईँको पार्टीको महाधिवेशन होला नि, नीतिको लागि वैचारिक बहस गर्नु पर्ला नि। हुन्छ, किन नहुने? यो त काङ्ग्रेस अगाडि बढ्दैन, नेतृत्वलाई महाधिवेशन गर्नु हो तपाईँहरूले। यो त नेतृत्व चयनको महाधिवेशन हो। अब नीतिका सन्दर्भमा हामी स्थानीय तहदेखि नै छलफल गराउँदै ल्याउँछौँ। खालि केन्द्रमा भरेर बोला अनि केन्द्रीय समितिले तयार गरेको दस्तावेज 2-4 पन्ना ठटाएर पिटेर अनि त्यसपछि हात उठाएर पास भन्यो घचाकघुचुक गरेर होइन बाबा, त्यसरी त होइन नि त। स्थानीय तहबाट नै के होला, विधानमा परिवर्तन गर्नुपर्ने के हुन्, हामीले आर्थिक नीतिमा ल्याउनु पर्ने के हुन्, अनि सामाजिक क्षेत्रमा के हुन्, त्यस्तै गरेर तपाईँको यो हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रमा के हुन सक्छन्, तलबाट माथि छलफल गर्दै निखारिएर लिएर आउने। अनि त्यसपछि माथि ल्याएपछि त्यसपछि हामीले जब महासमितिको बैठक गर्छौँ नि, त्यहाँबाट पारित गर्छौँ। तपाईँले भने जस्तो महाधिवेशन पनि गर्न सक्छौँ, नीतिगत महाधिवेशन। त्यसपछि त्यहाँबाट पारित गरेर फेरि त्यसको कार्यान्वयनलाई माथिबाट तल पठाउने। यो हो नि दोहोरो प्रणाली भनेको त। तब न प्रजातन्त्र हो। यहाँ त हामीले निर्णय गर्ने ल लाग्ने काम हुन्छ नि त काङ्ग्रेसमा। लोकतान्त्रिक विचारको बारेमा, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार काङ्ग्रेस अगाडि बढ्दैन, काङ्ग्रेसभित्रै प्रजातन्त्र छैन भन्नेहरू पनि धेरै छ नि धनराज गुरुङजी। त्यही त हाइकमान्डको नीति चल्छ होइन। अब त्यतापट्टि नजाउँ, हामी यी सबै कमी कमजोरीलाई उधार्दै अगाडि बढ्छौँ बस। त्यसो अब रामचन्द्र पौडेलको भूमिका के हुन्छ काङ्ग्रेसमा? अभिभावकीय भूमिका हुन्छ। यसपटक रामचन्द्र पौडेल समूहको कुरा गर्दाखेरि यो समूहको अन्त्य भयो नेपाली राजनीतिमा? काङ्ग्रेसको यो महाधिवेशनले त्यो समूहको अन्त्य गरिदियो?
ठ्याक्कै भन्नुहोस्। मैले ठ्याक्कै भनेको छु, अन्त्य कसैको भएको छैन। अभिभावकीय भूमिकामा रहनुहुन्छ। त्यो भूमिका भनेको कस्तो ठ्याक्कै भन्नुहोस्। ऋषिजी घरमा वृद्ध पिताजीले चाहिँ नि बच्चाहरूले आफ्नो छोराछोरी हुर्केकै छोराछोरीले पनि कहिलेकाहीँ गलत बाटो लिन खोज्यो भने त्यो त होइन यता, त्यो होइन यो, यसो गर्नु हुन त्यसो गर, बस। उहाँ अब सक्रिय राजनीतिमा कङ्ग्रेसको चाहिँ वरिष्ठ नेता भएर रहन सक्नुहुन्न रामचन्द्र पौडेल? उहाँको बारेमा धेरै बोलिरहनु आवश्यक छैन। उहाँ अब कसरी अगाडि बढ्नुहुन्छ हेर्न बाँकी छ। उहाँको क्रियाशीलता हेर्न बाँकी छ। हाम्रो पिता तुल्य हुनुहुन्छ उहाँ भन्दाखेरि हामीले दाइ भनौँला, शेरबहादुर दाइ भनौँला, रामचन्द्र दाइ भनौँला, तर उहाँहरू हाम्रो लागि पिता तुल्य नै हो। त्यसैले उहाँहरूको बारेमा मैले धेरै बोल्न पनि हुँदैन। उहाँहरूप्रति मेरो सम्मान छ। रामचन्द्र पौडेल आज पदमा हुनुहुन्न, तैपनि म सम्मान गर्छु। शेरबहादुर देउवा पदमा हुनुहुन्छ, म सम्मानै गर्छु। त्यसैले सम्मान भनेको कुरा खोजेर पाउने कुरा त होइन है। फेरि आफूले आफ्नो व्यवहारले नै त्यो चाहिँ नि निर्क्योल गर्छ ऋषिजी। त्यसो पावर सेयरिङको कुरा होला नि त काङ्ग्रेस पार्टी? हुँदैन हुँदैन, यो पावर सेयरिङको कुरा फेरि फलानु प्रधानमन्त्री फलानु राष्ट्रपति, फेरि यो पावर सेयरिङको कुरा नगरौँ, किन गर्ने? तर शेरबहादुर देउवाले त गर्नुभयो त पावर सेयरिङको कुरा। त्यहीँनिर त गलत छ। उहाँले प्रकाशमान सिंहलाई उप प्रधानमन्त्री बनाउनु कुरा बाहिरहेको छ। मैले त मिडियामा प्रधानमन्त्री भनेर नि सुनेको थिएँ। सम्भव छ प्रकाशमान सिंह प्रधानमन्त्री बन्न? खोइ शेरबहादुर देउवाले त्यो त बनाउनु होला। अब के पाकिया छ भित्र खिचडी त्यो त मलाई थाहा भएन होइन। तर एउटा प्रश्नको उत्तर उहाँले दिनुपर्छ। अघिल्लो दिनसम्म शेरबहादुर देउवाले सबै पार्टी डुबायो, पार्टी नै डुबायो, खत्तम गर्यो, बिगार्यो। भोलि बिहान उठ्दाखेरि कहाँबाट दिव्य ज्ञान आयो कि त्यही शेरबहादुर देउवाले पार्टी बनाउँछ, डुबाउँदैन, उकास छ? कहाँबाट आयो त्यो प्रश्नको जवाफ मेरो मथिङ्गले भ्या छैन ऋषिजी। साँच्चीकै भन्दाखेरि म अल्मलिएको छु। यो मलाई प्रश्न बारम्बार यो प्रश्न मलाई घोचिराखेको छ। मेरो श्रद्धेय नेताहरूलाई त्यस्तो म्याजिक बुद्धि कसले दियो होला रातारात? अघिल्लो दिनसम्म शेरबहादुरले चलाउनै सक्दैन पार्टी, खत्तम मसँगै भन्नुभयो प्रकाशमान सिंह र विमलेन्द्रजीले बिगार्यो, चलाउनै सक्दैन, शेरबहादुर देउवा असफल हुनुभयो, उहाँले काम गर्न सक्नुहुन्न, कङ्ग्रेसलाई हाँक्न सक्नुहुन्न भनेर दुवैजनाले मसँग भन्नुभयो। हो त अनि भोलिपल्ट बिहान उठ्दा कसरी त्यो चाहिँ नि सक्ने देख्नुभयो भने के त्यस्तो ब्रह्मज्ञान कहाँबाट प्राप्त गर्दो रहेछ? म त अचम्म लागिरहेको छ। बस यति मात्रै टिप्पणी गर्छु। उहाँहरू सम्मानित नेता, उहाँले जिताइदिनु भयो त शेरबहादुर देउवालाई सभापति बनाइदिनु भयो विमलेन्द्रजी र प्रकाशमान सिंहले। सायद यसको पनि इतिहासले निश्चित रूपमा हिसाब किताब राख्छ। नेपाली जनताले हेरिरहेका छन्। यसमा हामीले केही भन्नु पर्दैन। नेता हुनको लागि भित्र निश्चित दायरा, निश्चित क्षेत्रभित्र बस्न सक्नुपर्छ। जब तपाईँ रेललाई लिकमा डोर्याउन सक्नुभएन भने एक्सिडेन्ट हुन्छ, दुर्घटनाग्रस्त हुन्छ। जब तपाईँ गाडी हाँक्दाखेरि घुम्तीमा पनि स्टियरिङ घुमाउन सक्नु भएन भने गाडी एक्सिडेन्टमा पर्छ। राजनीतिको घुम्तीमा उहाँहरू अहिले मलाई लाग्छ दुर्घटनाग्रस्त भएको अवस्था छ। दुर्घटनामा परेका नेताहरूलाई उद्धार गर्ने कसरी गर्ने भनेर म सोचिराखेको छु। उद्धार गर्नु छ मैले। तपाईँले प्रकाशमान सिंह विमलेन्द्रजीले रामचन्द्र पौडेललाई उद्धार गर्नु छ? होइन, म यो र त्यो भन्दिनँ। नेपाली राजनीतिका घुम्तीमा आफैले स्टियरिङ घुमाउन नजान्दाखेरि उहाँहरू को पर्नु भएको छ, दुर्घटनामा परेको छ। नेपाली राजनीतिमा हाम्रो 14औं महाधिवेशन केही नेताहरू दुर्घटनामा पर्नु भएको छ। उहाँहरूको विषयमा मैले यति मात्र भन्छु, योभन्दा धेरै बोल्नु पर्छ। अनि शशाङ्क कोइरालाको बारेमा तपाईँको प्रतिक्रिया के छ? केही पनि उहाँको भूमिका राम्रो रह्यो? केही पनि महाधिवेशनमा केही पनि छैन। जनता जान्न चाहन्छ। केही पनि छैन। किनभने महाधिवेशनको क्रममा उहाँले केही पनि बोल्नु भएन, केही पनि बोल्नु भएन भनेपछि मैले किन उहाँको बारेमा टिका टिप्पणी गरेँ? तटस्थ रहनुभयो नि त, शेखर कोइरालाको पक्षमा खुलेर आउनु भएन नि त। होइन, हेर्नुहोस्
नेताले चाहिँ नि ठिक समयमा ठिक निर्णय लिने हो होइन। उहाँ त बिपी पुत्र, बिपीले स्थापना गरेको पार्टी काङ्ग्रेस, गणेश मानले रचेको, गणेश मानलेको साथ सहयोगमा बनेको पार्टी काङ्ग्रेस। यता हेऱ्यो चाक्सीबारीतिर फर्केर हेऱ्यो गणेश मान पुत्र देख्छु म, महाराजनतिर फर्केर हेऱ्यो भिपी पुत्र देख्छु म, अनि धुम्बाराई कि कता फर्केर हेऱ्यो भने कता बानेश्वर कि कता बस्नु, बानेश्वरमा बस्नु त बिउनु दिदी हेऱ्यो भने महेन्द्र नारायण निधिको पुत्र देख्छु। अनि उहाँ सुपुत्रहरूको धेरै लामो श्रृङ्खलाबद्ध ढङ्गबाट बैठकहरू पनि चल्यो। त्यसमा हामीलाई कुनै आपत्ति पनि थिएन, बडो हामी पनि हेरिरहेका थियौँ। तर अहिले के भयो त? त्यसैले मिटिङ गरेर, डिनर र लन्चको मिटिङ गरेर खानु मात्रै मिटिङ होइन र त्यसले केही पनि पुर्याउँदैन। विचारको वैचारिक बहस चल्नु पर्थ्यो उहाँहरूको बिच हो भन्ने मलाई लाग्छ। त्यो उहाँहरूको बारेमा बोल्न हुन्न मैले, किन भन्दाखेरि उहाँहरू महान नेताका सुपुत्रहरू हुनुहुन्छ। सुपुत्रहरूकोले त्यो विरासत आफैले जोगाउने, मैले जोगाइदिने हो। म किसानको छोरो, यही हातले घाँस काटेर आएको छ, गोबर फालेको हात हो यो। तर म निर्वाचित आज गोबर फालेको यो हातले एउटा काङ्ग्रेसको सुन्दर भविष्य लेख्ने आँट गरिराखेको छु मैले भने। एउटा विरासतबाट आएका विरासत प्राप्त नेताहरूले आफ्नो विरासतलाई, सुन्दर विरासतलाई, सुन्दर इतिहासलाई, आफ्ना पिताजीहरूले लेखेको सुन्दर काङ्ग्रेसको इतिहासलाई उहाँहरूले जोगाइदिए मात्रै पुग्छ ऋषिजी, अरू धेरै गर्नु पर्दैन। त्यसो भए धनराजजी जाँदै अब निर्वाचन आउँदैछ, अहिलेको नेतृत्वको चुनौती भनेको निर्वाचन नै हो। तपाईँ निर्वाचनमा जाँदाखेरि वामपन्थीसँग गठबन्धन गर्नु न, प्रचण्डसँग, माधव नेपालसँग सहकार्य हुन्छ हुँदैन निर्वाचन? ठ्याक्कै भनिदिनुहोस्, देश हुँदैन, एक्लै जान्छ काङ्ग्रेस, एक्लै जान्छ। सम्भव छ? आज धनराज गुरुङ विगतको केन्द्रीय सदस्य होइन, आज उपसभापति बोल्दैछु तपाईँको अगाडि र म भन्दैछु काङ्ग्रेसले विगतमा गल्ती गर्यो, फेरि त्यही गल्ती दोहोऱ्याउनु हुँदैन। त्यसैले कुनै पनि हर हालतमा तपाईँ यो सोच्दै नसोचे हुन्छ कि काङ्ग्रेसले कुनै पार्टीलाई को बैशाखी टेकेर ठुलो पार्टी बन्ने सपना होइन। एक्लै चुनावी मैदानमा उत्रेर पहिलो पार्टी, ठुलो पार्टी र बहुमतको पार्टी बनाउने हामीसँग आँट छ, साहस छ, योजना छ। त्यसैले ऋषिजी बैशाखी टेकेर काङ्ग्रेसलाई लङ्गडो बनाउने कुरासँग हामी कहिल्यै पनि, हिजो पनि सहमत थिएनौँ, आज पनि सहमत छैनौँ, भोलि पनि सहमत हुन सकिँदैन। थ्याङ्क यू सो मच धनराज गुरुङजी, यहाँ पनि हार्दिक धन्यवाद दिन महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यक्रममा ड्राफ्टिङ चेन्ज होस्, आमूल परिवर्तन होस् काङ्ग्रेसमा, राम्रा मान्छे ठाउँ पाओस्। थ्याङ्क यू सो मच। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट।